के हो यस्तो पानी हाल्दिएको त पानीले पगाले चाहिँ के कुकर ढकनीले लाग्दैन त मार्ने हो अब यसलाई तन्क्याउन पर्यो अर्को कुकरमा चाहिँ पकाउन पर्यो अहिले के भएको त्यसको ढकनी सानो कुकर ठुलो यसको कुकर सानो ढकनी ठुलो यो के यो कारखानै त्यस्तै हो कि मेरो चाहिँ मेरो ढङ्ग नपुग्यो कि लो हुँदैन मार्ने भाइ कसरी पकाउने हो यो काम लाएर गयो कि बुढीले अरे अब बुढी आएर जे गर्छ म त सक्दिनँ के भो किन बरबराएर बुढो होइन यो भाँडो कस्तो हो यो कम्पनी खराब कि मेरो ढङ्ग नपुग्यो हो एउटा कुकरको सेट झिके उसको कुकर ठुलो ढकनी सानो छ फेरि त्यो सकिन भनेर अर्को कुकर झिकेको यसको ढकनी ठुलो छ कुकर सानो छ नपकाइकन नि बसेको छु म त के गरे हो यस्तो ढङ्गसँग केही छैन हेर चप्पल लाएर भित्रै आएर थचक्क बसेको छ उस बेलादेखि एउटा खाना बनाउनु है भनेर गएको मान्छे त अहिलेसम्म त खाली कुकर राखेर टङ्ग्रङ्ग गरेर बसेको छ हे भगवान सिकाउन पर्यो नि त बुढी बाल्यकाल छँदाखेरि आमा दिदीले गरिदिनु भयो मैले गर्नै परिन ठुलो भएपछि तिमी आयौ झनै मैले गर्नै परेन अब मैले त कसरी जान्नु त नि काम सिक्नै मौकै पाइन अब यो उमेरमा केलाई सिक्नु पर्यो र मैले केलाई गर्न पर्यो र अब आऊ तिमी नै पकाऊ अनि खाउँला नि जहाँ जे काम गर्न गए पनि आफैले पकाउनु पर्छ टिक्क राख्ने एउटा यति सघाइदिनु होला भन्ने लागेको थियो त्यही पनि छैन ढङ्ग हेर यो ठुलो कुकरको पिको ल्याएर सानो कुकरमा ल्याएर लगाउनु खोजेर लाग्छ खै उता जानु अब यति सानो काम गराएर गएको पनि यसको कुनै कामको सार पाइँदैन यो बुढोको बुद्धि के को कहिले आउला र हो र आइसक्यो अब तिम्रै अगाडि आउँछ उफ्रिँदै बुद्धि ओ बुद्धि उफ्रिँदै आउँछ भने बुद्धि उफ्रि त्यही होला बुद्धि उफ्रिरहेको ल हेर्नु त्यहाँ यी हजुरको बुद्धि यही हो ओ जय गोरखकाली अनि यो थापाकाजीको छोरो एक्कासी कहाँबाट आयो फुर्सदमै भएर बनाउनु भएको छ भगवानले पनि यिनलाई त कति राम्रो हो मोरो ए बुढी मलाई बुद्धि धेरै छ भनेको हो कि बुद्धि नै छैन भनेको तिमीले यहीँबाट बुझियो नि बुद्धि छ कि छैन भन्ने कुरा त ए बुढी अब एकछिन यही ठुसुक्क बसौँ एकछिन यो बुढो पनि कहिले बसौँ भनेछ कहिले घुम्न जाम भनेछ एकछिन दुई पाइला हिँड्न पाएको छैन टुसुक्क बसौँ भनेछ कसै गरे पनि सुख नदिने भयो अनि तिमीलाई नभनेर कसलाई भन्ने त नि अर्का बुढीलाई अर्का छोरी चेलीलाई भन्न जाने त उनीहरूलाई त जिस्याउने मात्रै हो बेला बेलामा बाटो हिँड्दाखेरि है मलाई धेरै खसालेर बोल्ने काम नगर तिमीले वरिपरि बाटो चौबाटो छ मान्छे छन् अनि अलिकति समस्या हुँदैन खिसियाको भन्दैनन् खसालेर बोल्यो भन्दैनन् फिरन त्यसलाई वरिपरिको मान्छेले सुने के भन्लान् सुने भने के भन्छन् साँच्चै नि बुद्धि नभएको भनेर हेप्दैनन् हिङ सके पनि हिङ बाँधेको टालो हो नि त बुढी म हेपेर नबोल आफ्नै बुढाको इन्सल्ट गरेर बोल्दाखेरि इन्सल्ट अरे
त्यो नजानी किन बोल्नु पर्दो हो त ठुटी इङ्ग्लिस नहेप भन्ने अनि आफै यस्तो यस्तो बोल्ने झन् अरूले हेप्दैनन् यस्तो सुन्यो भने शुद्ध नेपाली बोले त भइगयो नि जमाना आधुनिक आइसक्यो यसो मिसाइदिएको नि त त्यही अङ्ग्रेजीले गर्दाखेरि त त्यत्रो जाहिर खाएँ यत्रो चाहिँ आँखाले देखुन्जेल फाँटहरू चाहिँ जोडेको छु बारी जोडेको छु गलाभरि चाहिँ हार तिलरी मङ्गलसूत्र चपक्क बनाइदिएको छु दराजमा हेर त्यत्तिकै छ अनि त बस्नलाई यत्रो बिल्डिङ घर छ जग्गा जमिन प्रशस्त छ अनि तिमीलाई के चाहियो त नि फिरन्तिनी आमा ए भगवान यत्रो सुन्न भन्दा पहिला यो कान किन बन्द भएन कमसेकम लाउन नपाए नि यत्रो भन्न त आउँदो रहेछ ल्याएर यति राम्रो घर छ यस्तो घर अहिले कुनै चाहिँ मान्छेको छ बास बस्ने घर पनि एक रात मात्रै कटाउने जस्तो घर छ यत्रो जिन्दगी कसरी गुजार्ने थाहा छैन के भने कि तिमीले त्यत्रो बेकारको यत्रो पैसा तिरेर रड बालुवा छड राम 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 त्यत्रो पैसा तिरेर रड बालुवा सिमेन्ट सबै तिरेर मार्बल ओछ्याएर घर बनाएर टाइल राखेर मार्बल राखेर तिमी चिप्लेर टल्क्यौ भने नि म के गर्ने नि यही फोस्रो घर यही बिल्डिङ ठिक छ मलाई यही फिरन्तीको घर भनेर कहाँदेखि हेर्न आउँछन् टिकटक बनाउन आउँछन् खै कुरो बुझेको हो मेरो यत्रो महललाई तिमी कटेरो भन्ने बाटो कता जान्छ कहाँ जानु पर्ने हो र नानी तिमीलाई खै थाहै छैन कहाँ पुग्छु अनि खै कहाँ पुग्छु भन्छौ टुङ्गै नभइकन कहाँ जान हिँड्यो र नानी त्यसरी थाकिसकेँ म जिन्दगीबाट म कहाँ जान्छु के गर्छु मलाई के पनि थाहा छैन मैले सब कुरा भुलिसकेँ तिमी जान लागेको चाहिँ कहाँ हो नानी भन त टुङ्गे बिना हिँडेर गिद्धले सिनो ढुकेको चाहिँ गरेर आवारा केटाहरू सबैतिर चाहिँ ढुकेर बस्छन् विचार गर्नुपर्छ नानी हेर नानी तिमी यसरी हिँड्यौ भने ती आवाराहरूको हातमा पर्यो भने त चिल्ले कुखुराको चल्ला गाजे चाहिँ लुचाचुडी गरेर तिमीलाई सिध्याउँछ नानी तिमीलाई थाहा छ कि छैन नानी म कहाँ जाऊँ के गरौँ म कसको भरोसा गरौँ कसलाई विश्वास गरौँ मैले मेरो खुसी कहाँ छ न घरको न घाटको भएको छु घरमा भएको भए सुखले शान्तिले सास फेर्न पाउँथ्यो होला घाटमा भएको भए जलेर खरानी बन्थ्यो होला न घरको न घाटको भएको छु घरमा भएको भए सुखले सास फेर्न त पाउँथ्यो होला घाटमा भएको भए जलेर खरानी त बन्थ्यो होला हरेस खाना हुन्न नानी आउँछन् दिन आत्तिनुहुन्न है कुनै दिन माया बढी भएर पोखिएर जान्छ कि जस्तो लाग्थ्यो आज साँच्चै नै पोखिएर छताछुल्ल भयो माया बाआमा भुइँकुलो गर्दा पोल्टाको पोखे चाहिँ भयो आमा न घरमा जान पाए न माइत नै जान सके जीवन धेरै लामो छ नानी एउटा मात्रै गलत निर्णय लियो भने पनि पश्चातापको ज्वालाभित्र बसेर जिन्दगीभरि पिल्सिनु पर्ने हुन्छ क्या जति असह्य भए पनि सहनै पर्छ नानी दुःख भन्ने कुरा मुटुभित्र हुन्छ खुसी भन्ने कुरा आँखाको डिलमा हुन्छ तिमी दुःख बोलाउनलाई रुन्छौ नि त्यो दुःख चाहिँ भित्र मुटुको कुनाभित्र गएर पोल्न थाल्छ आँखाको डिलमा भएको खुसी त्यही आँसुले बगाएर लगिदिन्छ त्यसैले रोएर आफू कमजोर नबन त्यही कारण रोएर आफ्नो आँखाको डिलमा भएको खुसी बगाएर आफू कमजोर भन्ने काम नगर नानी आफू अलिकति बलियो बन्नुपर्छ आफूलाई सम्हालेर अगाडि बढ्ने कोसिस गर्नुपर्छ बुझ्यौ नि
हिजो सम्झिँदा पनि साह्रै पछुतो लाग्छ आमा मलाई। मैले पहिलादेखि नै उहाँलाई मन पराए। मैले चाहेको चिज जसरी पनि पाउनुपर्ने जिद्दीपनाले नै मलाई आज यो अवस्थामा पुर्यायो। माया भन्ने के हो भनेर बुझ्दादेखि नै मैले उसलाई माया गरेँ, तर उहाँको अन्तै बिहे भयो। सहन सकिनँ, तैपनि सही झैँ गरी जस्तो गरेर घर परिवारमा फाटो ल्याएर उहाँको जेठी बुढीलाई घरबाट निकाल्न बाध्य म आफैले बनाएँ। आफू कान्छी बनेर भित्रिए। ठिकै चल्दै थियो। एक दिन हामी घरमा बसिरहेको बेलामा ल अब यो कुर्ता लगाउनु, ल छिटो छिटो लगाउनु, छिटो लगाउनु भनेको। अघि सर्च के भने थाहा छ नि, भनेपछि मान्नु पर्दैन। छिटो लगाउनु है, मलाई अरू कुरा थाहा छैन। छिटो छिटो लगाउनु, मलाई अरू थाहा छैन। छिटो लगाउनु के छिटो। के हो तिमीहरूको पारा? एउटी महारानीले आदेश दिएर गएछ अनि खुसी के हो तिम्रो पारा चाहिँ? तिम्रो चाहिँ यो लुडो हेरेर बस्ने? तिमीहरू यत्तिकै रलिएर बसेर पुग्छ? काम खोज्न जानु पर्दैन? म यो मोबाइल सोबाइल दिन्न, जहिलेसम्म काम खोज्दैन तहिलेसम्म केही पनि दिन्न। काम छैन, मोबाइल हेरेका छन्, बसेका छन् दिनभरि, भनेको केही मान्ने होइन। खुसी अब मम्मी रिसाइहाल्नु हो। अब जाहिरको कारणले गर्दाखेरि ल अब म जाहिर नभेटी म यो घरमा फर्किन्न। मम्मीले मोबाइल पनि दिनु भएन, म जान्छु ल। निस्क्यो है त। छिटो आउनु है। हुन्छ। अनि सुरु भयो मेरो दुखान्त यात्रा आमा। नानी अर्काको खुसी खोसेर आफू रमाउन खोजेर कहाँ पाइन्छ र? यस्ता कुरा यस्ता कन्जराको दिमागमा कहिले भरिएला? चुप लाग्नु। बिचरा त्यस्तो रोइराकीलाई झन् यस्ता कुरा गरेर झन् रुवाउने। आफ्नो भाग्यमा जे जति छ जस्तो छ त्यति मात्रै पाइन्छ। जबरजस्ती गरेर केही पनि हुनेवाला छैन नानी। साँच्चै नानी, अस्ति त जागिर पाएँ भन्दै खुसी हुँदै लड्डु बाँड्दै हिँडिथ्यौ। त्यो लड्डु हामीले पनि खाथ्यौँ। के भयो अहिले? भाग्य कमजोर भएपछि कस्तो के लाग्छ र आमा? चाबेलमा एउटा कपडा पसलमा काम गर्न थाले, फेरि यहाँ एउटै साउको हो नानी, उता काम गर भनेर म अनि यता भक्तपुरमा सिफ्ट भएको थिएँ आमा। अनि आएर यही काम गर्न थालेँ आमा। यहीँबाट जान आउन नजिक भएको कारणले गर्दा यता पठाएको थिएँ। घरबेटीले बिहे भएको केटी एक्लै बसेछेस्, म राख्न सक्दिनँ भनेर घरबाट निकाले। कोठाभित्र पस्नै दिएनन् मलाई। कोठा खोज्न अन्त पनि गए, जहाँ गए पनि मलाई कसैले भाडामा दिनै खोजेनन्। त्यही भएर दिक्क लागेर हिँडेको म। ल अब जान्छु पनि म आमा बा। रात पर्न लागिसक्यो नानी। अब यति बेला एक्लै केटी मान्छे कहाँ जान्छौ? न बस्ने टुङ्गो न खानी टुङ्गो। हेर त मेरी छोरी जस्तै उमेरको रहेछ। अघि फिरन्ते भएको कुरा सुन्यौ नि। जमाना अहिले यस्तो छ,
अहिलेको जमानामा नि बाउको काखमा छोरी चेली सुरक्षित नहुने जमाना छ। यति राति कहाँ जान्छौ नानी? न बस्ने टुङ्गो छ न खाने टुङ्गो छ। छोरी जस्तो उमेरको रहेछौ। अहिलेको जमानामा आफ्नै बाउको काखमा छोरी चेली सुरक्षित नहुने जमाना छ। एक्लै छौ, कहाँ जान्छौ, के खान्छौ, केही टुङ्गो नभए नजाऊ नानी। हामी पनि बुढाबुढी एक्लै छौ। अब तिमी यहीँ बस, तिम्रो व्यवस्था नहुन्जेल तिमीलाई हामी जान दिँदैनौँ नानी। दुःख सुख गरेर हाम्रै कटेजमा बसौँला। मिठो मसिनो जे छ, खोले फाँडो जे छ त्यही खाउँला बसौँला। चिन्ता नल्याउ नानी। जय गोरा काली, देखभेट भइहाल्यो, माया लागिहाल्यो, प्रभुको लीला। त्यही त। ल अब भित्र जाम, खाना बनाऊँ, खाम, साँझ पर्न पनि लागिहाल्यो। ल जा। ल है नानी, मेरो यही हो बङ्गला। अब कुना काचा सरसफाइ गरेर अब कता हुन्छ मिलेर बस्ने। अब म त यता बाहिर लहर डुल्दैमा मलाई ठिक्क हुन्छ। घर एकछिन बस्न मन लाग्दैन। खेन तिमी आमासँग चाहिँ बसेर यसो चाहिँ मिलेर बस्ने। मैले जुन बुढालाई मैले ठेलेर लडाएँ, आज उही बाले मलाई आफ्नो घरमा बासको शरण दिनुभयो। कस्तो भाग्य रहेछ मेरो। मलाई सधैँ यसरी नै माया गरिराख है। दाजु पनि कहाँ गयो उसैको पिर लागिरहेछ। किन जाउँ घर? ए छोरी, ए साँच्चै तेरो स्कुलको फी कति आएको थियो अरे? एक्जाम फी र महिना फी गर्दाखेरि 27,000 आउँछ। कहाँबाट ल्याउने होला त्यत्रो पैसा? भएका गरगहना पनि सबै सकिहाले। केही राखेर निकालौँ भने पनि छैन। अस्ति नै पनि छोरा बाहिरबाट आउँदाखेरि के भयो, पैसा पुगेन, यो गर्न पाइन त्यो गर्न पाइन भनेर भन्यो। ल जा बेचेर जे गर्छ गर भनेर पठाएँ। अब कसरी तिर्ने होला त? अब कसरी टार्ने हो? अब पैसा नबुझाए जात दिन नपाउने होली। अब आफूले पैसा कहाँबाट खोजेर ल्याउनु? पैसा नदिइकन अब एक्जाम दिन पाइँदैन कि एक्जाम दिनै नजाउँ कि जागिर खोजेर जागिर खान जाऊँ मामु? हजुरलाई कस्तो पिर है मामु? म हजुरको पिर देख्नै सक्दिनँ मामु। किन छोड्ने नि पढ्न? जागिर खाने कुरा नगर त। दाइलाई राम्रै होस् भनेर जागिर नपाइकन घरमा आइज भने, तर आजसम्म यतिका दिन भइसक्यो। खोइ कता गयो। दाइ निस्केर गएदेखि खुसीको पनि केही खबर छैन। कहाँ होली खुसी, कहाँ होला दाइ? दुवैको मोबाइल खोज्दिए। कमसेकम मोबाइल मात्रै नखोजिदिएको भए पनि कमसेकम अहिले आएर यसो सम्पर्क त गर्न पाउँथे होला। आफै उस्ती आज यिनै मोबाइल हेर्दै रुँदै गर्नु पऱ्यो। दुवैको मोबाइल आफूसित छ न। उनलाई त थाहा थियो नि, यसो फोन गरे भयो नि उनी। आफूले गरौँ कसलाई गरौँ? यही हेऱ्यो बस्यो। तिमीले घमण्डले र दिदी पनि यो घर यस्तो भएको, घरभरि भएका मान्छे राखापाखा कति गर्नु यही कुरा? छोरीको फी तिर्न नसके यसको पढाइ बिग्रिन्छ। कुन दिन घर छोडेर यो पनि हिँड्यो भने डर छ। मेरो मामुलाई छोडेर जस्तो परिस्थिति आए पनि म कतै पनि जान्न बाबा। यति कुरा चाहिँ ढुक्क हो। दाइ भाउजू घर छैनन्, बरु हजुरले पो जागिर खाने हो कि बाबा? जसरी नै घर खर्च टार्नै पर्यो बाबा।
जति दुःख गर्ने मैले उही बेला गरेँ। अब यो बुढेसकालमा म कसलाई जागिर दिए भन्न जाउँ। बरु तैँले खोजेर खान छोरी। हेर न, लाज पनि छैन। आफू चाहिँ बुढेसकाल अरे, यो पढ्दै गरेकी छोरीलाई चाहिँ जागिर खान जा अरे। अनि जागिर खान थालेपछि यसको पढाइ बिग्रिन्न। बरु हजुर जागिर खान नसके मै जान्छु नि जागिर खान। न त छोराबुहारी खोज्न जानु भन्दाखेरि जान सक्ने हिम्मत, न त केही काम गर्ने आँट गर्ने। यस्ता पाराले जिन्दगी कसरी चल्छ? कति किसिम गरे अनि म नि घर छोडेर हिँड्छु अनि थाहा पाउने आमा छ। कत्रो धम्की, तिनै छोराबुहारी जस्तै हराउने विचार छ र? छोराबुहारीका त हात पाखुरा बलिया छन्, केही काम गरेर खाउला भन्ने आँटले निस्किए। घरबाट 10 पाइला बाहिर निस्किएर हिँड्न नसक्नेले घर छोडेर जान्छु भनी धम्की दिने मलाई। ए गए हुन्छ, जान मन लागे। यसै त दुनियाँ कुरा सोच्दा पागल हुने बेला भइसक्यो। होइन ए बुढी, हामी नि गाई पालन गर्नुपर्छ कि क्या हो? ऊ हेर त छिमेकी गाई कति राम्रा छन्। गाई पालेर दुध बेच्न सक्यो भने केही खर्च पनि टर्छ नि त। भने जस्तो सजिलो छ गाई पाल्न? कसले घाँस काट्ने, कसले स्याहार गर्ने त्यो गाईको? अब सधैँभरि तछाड बछाड गर्नुभन्दा अब बुढाबुढी मिलेर गर्नु पर्यो। सल्लाह गरौँ नि त। तिमीले सके तिमीले गर, मैले सके म गर्छु। ती छोराबुहारीको बाटो हेरेर कति दिन कुर्नु, त्यही पारा हो भने अब भोकै मर्ने दिन आउँछ छिट्टै। पहिला कमाएर राखेर सकिहाल्यो, अब अहिले आउने बाटो कहीँ छैन। हो, यस्तै दिन आउँछ भनेर त मैले बेलैमा बुद्धि पुर्याउनु पर्छ भनेको। उमेर छैन्जेल ख्याल ठट्टा गर्दै, सुको कमाउँदा रुपियाँ खर्च गर्दै हिँड्नु भयो। आज यी दिन आए। होइन, मैले राम्रो कुरा त कहिले देख्दैनौ तिमीले। छोराछोरी सानै थिए, अब यिनीहरूको आमाले छोडेर गइहाली बेलैमा। उपचार खर्च पानी बगेसरी बग्यो, आखिर न उरै न सम्पत्ति रह्यो। केही समयपछि मन बुझाएर तिमीलाई बिहे गरे। तिमीले बिहे गर्दा नि खर्च भएकै हो। यी केटाकेटीलाई पढाउन कति लाग्यो तिमीलाई थाहा छँदैछ। अब म यो बुढेसकालमा आएर कहाँ गएर काम गरौँ? अब म काम गर्न सक्ने छु त? बितेका दिन खोतालेर मन दुखाएर के काम भयो? अब दुःखका दिन गए आए, अबका दिन सोच्नु पर्यो नि। अब त कसो गरे पैसा कमाउन सकिन्छ, अब त्यतातिर ध्यान दिनु पर्यो। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधा माथि भनेको यही हो। बुढेसकालको सहारा आफ्नो आफै हो, अरू केही नखोजौँ। सुख र दुःख भन्ने त जीवनमा आइरहेको छ नि मामु। पिर गरेर केही हुन्न। मेरो छोरी पनि बुझ्ने भएछ, साह्रै चित्त बुझ्ने कुरा गरिस् छोरी। सुन्नुभयो छोरीका यति राम्रा कुरा? सुने, हाम्रो छोरी नि त ठुली भएछ नि। सुखैमा यत्रो उमेरसँग राख्दाखेरि पनि मेरो छोरी बुझ्ने भएछ। ती छोराबुहारी नि कहाँ गए भेटाउनु पाए। छोरा र दुइटै बुहारीले सँगै राख्नुहुन्थ्यो भन्न कति सजिलो छ। खुकुरीको एउटै दापमा दुइटै खुकुरी अड्छ र? माया गरेको नदेख्ने यी दुइटैले पाखा लाएर अर्कै बिहा गर्ने विचार छ मेरो छोराको। हेर बुद्धि, कति बुहारी बटुल्ने मन छ। घर भएको दुइटालाई निकाल्यो, अब कुन चाहिँ आउँछ फेरि? नारी भएर नारीको व्यथा बुझ्दैनन् भनेको कुरा यही हो। ल भयो, आफू मात्रै जान्ने बन्नु पर्दैन। मैले मात्रै जिउजु गर्नुपर्ने हो र बुहारीहरूलाई? होइन, तिनीहरूले चाहिँ हामीलाई मान्नु पर्दैन? कहाँका महारानी हुन् तिनीहरू? ए भगवान, तिमीसँग मेरो केही नलाग्ने भयो है? यो मामु र बाबा जागिर पनि भेटेपछि झगडा मात्रै गर्न पर्छ। यो मिठो गफ गरेको त कहिले पनि देख्न नपाउने भयो। जागिर पनि भेटेपछि जागिर पनि झगडा मात्रै गर्नुपर्छ। जागिर पनि झगडा गर्नुपर्छ। जागिर पनि झगडा भने नगर त छोट।
गर्नुपर्ने छ नि। आन्टी हजुर आन्टी ललिपप दिसो न। कतिवटा? एउटा दिसो न। अरू नि आउँछ? आउँछ कतिवटा दिन? 5 वटा आउँछ। आउँछ। यो पैसा कहाँबाट ल्याएको बाबु? मैले राम्रो मार्क्स ल्याएको भएर मलाई ड्याडीले दिसेको। कति रुपियाँ हो थाहा छ? जाऊ तिम्रो बाबा मम्मीले बोलाऊ त। किन आन्टी, उहाँहरूलाई त बोलाउन मिल्दैन। त्यसो भए चोरेर ल्याएको रहेछ होइन त? होइन के ड्याडीको पर्सबाट निकालेको पनि चोरेको हुन्छ? यसबाट पैसा त फिर्ता आउँछ। तिमीलाई दिन्न, जाऊ मम्मीलाई बोला। मलाई न दिसो क्या। यहाँ पनि रहेन छ, पढेर बस भनेको छोरो कहाँ गएछ यो? ए बुढो कहाँ गएछ यो? बाहिर पनि छैन। कहाँ चाहिँ गएछ यो केटो? के भयो? किन आत्तिया? छोरो कहाँ गएछ? यहाँ पढेर बसिराखे भनेको, बाहिर पनि छैन, यहाँ कोठामा पनि छैन। पढिराखै भनेर म खाना बनाउन थालेको, कहाँ गएछ? छैन कतै पनि त। खाना खाने बेला हुन लागिसक्यो, खाना खान 1 घन्टा लगाइदिन्छ। कहाँ गयो? अघिदेखि खोजेछु, कतै छैन त। ढिला हुन लागिसक्यो। यतै होला नि। कहाँ गयो होला र? खोज न वरिपरि। छैन कतै पनि, जताततै सोधिसकेँ। उता साथीकोतिर गएको कि यता पनि खोजेको, कसैको घरमा पनि छैन। कहाँ गएछ यो? कहाँ गएछ त नि? यसरी घर छोडेर हिँड्ने मान्छे त होइन। नभनी त काहीँ पनि हिँड्थेन। खोज्न जानु पर्यो के हो? अलि पर त चौकतिर जाउँ त। यता गएको कि? जाऊँ त। पैसा निकाल्यो तिमीले यहाँबाट? छैन, मैले किन निकाल्ने र पैसा? ए बा, त्यही पैसा बोकेर गयो क्या हो छोरो? त्यो पैसा लिएर पसलतिर गयो कि क्या हो त्यो? पहिला पनि कति निकालेर लिएर हिँडिरहेको थियो, सम्झाएपछि निकाल्न छोडेको थियो, फेरि निकालेर लिएर गयो जस्तो छ। जाम त बाहिर। पक्कै त्यसैले निकाल्यो। छोरीलाई जन्माएर मात्र हुन्छ, राम्रो सिकाउनु पर्यो नि। आफै मात्रै जान्ने, आफूले पनि त सिकाउँदा हुन्छ त। आफ्नो पनि छोरो हो कि अरे। सानै छ, अझै पनि सम्झाएर बुझाएर सही बाटोमा ल्याउन त अझै मिल्छ नि त। यही मलाई मात्रै कराएर बस्ने कि छोरो खोज्न पनि जाने हो? स्कुल जान ढिला हुन लागिसक्यो। छोरो भेटेपछि जति कराए पनि हुन्छ। अहिले आएर कराउनु होला, जाम हिँड्नु छिटो खोज्नलाई छोरोलाई। जमिन डाका कहाँ गयो भने त यहाँ पो आएछ। उहाँ खोजेछ मम्मी। ए तपाईँहरूको बाबु हो? हो नि। छोरो खोज्दा खोज्दा उहाँ कहाँ गयो भनेर हैरान भइसकेको थियो, यहाँ आएछ। कति पैसा ल्याएको थियो यसले? पैसा त 1000 को ल्याएको थियो। ललिपप 5 वटा मागेको थियो, एउटा मात्रै दिएछु। बाबा मम्मी बोला भनेको मानेन, आयो नि है दिइरहेको छु। पैसा यही हो। यस्तो बदमास काम गर्छन्। अस्ति नै मैले सम्झाएको होइन पैसा चोर्न हुँदैन भनेर? झुट बोल्न हुन्न, पैसा चोर्न हुन्न भनेर मैले त्यत्रो सम्झाएको। बिर्सिएर फेरि अहिले पैसा लिएर हिँड्ने त? बिर्सियौ? अनि खै त भनेको माने। स्कुल जाने बेला भइसक्यो, यस्तो नचाहिँदो काम गर्नुहुन्छ? जति भने नि लाग्दैन यसलाई। भोलि पर्सि फेरि ठुलो भएपछि चोर डाका बनेर हिँड्लास्। भोलि पर्सि पुलिसले लगेर थुनिदिन्छ, अनि थाहा पाउँछस्।
गर्दैनस्। उता खाना पस्किराखेको गएर खाना थाल त, स्कुल जान ढिला हुन लागिसक्यो। ल भन बढी अब के गर्ने हो? जागिर भने जस्तो पाइँदैन, हातमा पैसा सुकुन छैन, अब के गर्ने हो? कि विदेश जानु पर्यो कि अब केही न केही त गर्नु पर्यो नि। पहिला पनि यही दुःख भयो भन्दै विदेश जानु भयो। राम्रै काम पाउनु भयो, कमाउनु पनि भयो, फेरि यतै बस्छौँ आउनु काम छोडेर भने आउनु भयो। कमाएको पनि यताउता गर्दै सकिहाल्यो। मूल सुके पनि गाग्रीभरि पानी छँदैछ भनेर मक्ख परेर बसियो। त्यसैमा रमाउन खोजियो भने गाग्री रित्यो भने त प्यासले मरिँदो रहेछ त बुढो। गाग्रीको पानी जति पुर्याएर चलाउँछु भने पनि नहुँदो रहेछ के। मुहान संरक्षण गर्नै पर्दो रहेछ, मुहान सुक्न दिन हुँदो रहेनछ त बुढो। यो सब भएको तिम्रै कारणले गर्दाखेरि हो। छँदाको जागिर छोडेर आइज कि आइज पार्यौ। आएँ जति कमाएको थियो उतै गाउँमा बसेर चलाएको भए नि त हुन्थ्यो नि। सहरमा एउटा घर चाहियो भन्यो, लाउन त भनेर किन्न भने यही तिम्रो जिद्दीपनले आज यो स्थिति आएको छ कि, बुझ्यौ? अहिले यही घर पनि धितो राखेर पैसा निकालियो, यता उता यो काम त्यो काम गर्दा गर्दै त्यो निकालेर पैसा पनि सकियो। अब कहाँबाट ल्याएर तिर्ने हो ब्याङ्कको लोन? खाने के हो? छोरा पढाउने केले? अब के गर्ने हो? यसको छिनोफानो त गर्नै पर्यो। अब रोएर कराएर टेन्सन लिएर समस्या समाधान हुने होइन के अरे त। एउटा न एउटा विकल्प त खोज्नै पर्यो नि। अब जसो तसो गरेर पनि यो घर बेचेर लोन तिरौँ, अनि बाँकी रहेको पैसाले चाहिँ गाउँतिर गएर एउटा कृषि फर्म खोलौँ। हामीलाई सरकारले पनि अलिकति अनुदान गर्छ, अनि त्यसबाट एउटा कृषि फर्म दर्ता गरेर गाउँतिर गएर बसौँ न त। गाई बाख्रा कुखुरा पालेर बसौँ, हुँदैन त? सकेसम्म खेतीपाती गरौँला, जग्गा जमिन टन्नै छँदैछ। दुःख नगरी सुख कहाँ पाइन्छ र? कस्तो लाग्यो मेरो कुरा तिमीलाई? विदेश गएर छुट्टिएर बस्नु भन्दा त जति सकेको मै पनि दुःख गर्छु नि त। ठिकै छ। अब भोलिबाट यही प्रोसेस चाल्नु पर्यो। भोलिदेखि किन, अहिले बाबुलाई खाना खुवाएर स्कुल पठाऊँ, त्यसपछि आजै जाऊँ न त ब्याङ्कतिर। ल जाऊँ खाना खानलाई।
face.